कुरा तपाईँ र मैले अदममा गुमाएका थियौँ, अदममा तपाईँ र मैले जे कुरा गुमाएका थियौँ ती सबै कुराहरू चाहिँ अब तपाईँ र मैले वापस पाएका छौँ भनेर तपाईँ र मैले हेरेका थियौँ। अनि तपाईँ र अब फेरि पाप गर्ने छैनौँ, पुरानो जीवनमा हामी फर्किजाने छैनौँ, अब हामी नयाँ जीवनमा वृद्धि भएर जानेछौँ भनेर हामीले हेरेका थियौँ। आमेन। अब प्रियजनहरू, आज म त्यही कुरालाई थोरै धेरै लामो फेरि पनि म जाँदिनँ। तपाईँहरू सुत्नुभयो भने धेरै लामो जानु सक्छ, किनभने बुझाउनु पऱ्यो नेपालमा। तर सुत्नु भएन भने 45 मिनटदेखि 50 मिनट मात्र हामी हेर्नेछौँ। आमेन। तयारी हुनुहुन्छ नि? 45 मिनट नसुत्नु तयारी हुनुहुन्छ नि? ल, हामी 45 मिनट मात्रै हेर्नेछौँ। र अब प्रियजनहरू, तपाईँ र मैले परमेश्वरको राज्यमा हामी फर्किआएका छौँ। तपाईँ र म उहाँको रगतद्वारा शुद्ध पवित्र बनाइएका छौँ। अब तपाईँ र म उहाँको राज्यको सन्तान भएका छौँ, सम्पूर्ण कुराको हकदार भएका छौँ। अब कुरा यतिमा सिद्धिँदैन प्रियजनहरू। अस्ति हामी त्यहाँसम्म पुगेका थियौँ, अब हामी यतिमा कुरा सिद्धिनेवाला छैन। अब अर्को दोस्रो स्टेप तपाईँ र मैले चाल्नुपर्ने बाँकी छ। अनि ती कुराहरू हामी धेरै लामो छैन, टपिक लामो हुनसक्छ, तर म एकदमै छोटकारीमा भन्न चाहन्छु। अनि तपाईँ र म अब हामीले हेरेका थियौँ लास्ट सटरडे, तपाईँ र मसँग ख्रिस्टको मन छ, तपाईँ र म संसारमा ख्रिस्ट जस्तो भएर जिउनुपर्छ भनेर अन्तिममा मैले त्यहाँ कुरा सिद्ध्याएको थिएँ। र अब प्रियजनहरू, तपाईँ र म यतिमा मात्र कुरा सिद्धिँदैन। अब तपाईँ र म चाहिँ ख्रिस्ट यीशु संसारमा जसरी जिउनु भयो त्यसरी जिउनुको लागि तपाईँ र मसँग ख्रिस्टको मन त छ, तर तपाईँ र म अब प्रभुमा बढ्नु जरुरत छ। हाम्रो आत्मिक मानिसलाई, हाम्रो स्पिरिचुअल मेनलाई, आत्मिक मानिसलाई अब हामीले वृद्धि गर्नु पर्यो। आज हामी त्यो कुराहरू हेर्नेछौँ, किनभने बाइबलमा हामीले हेऱ्यौँ भने हेर्नुहोस्, एउटा कुरा योभन्दा अगाडि म सानो कुराहरू जोड्न चाहन्छु। बाइबलमा हामीले हेऱ्यौँ भने तपाईँ र मलाई बाइबलले भन्छ मानिससँग चाहिँ आत्मा, प्राण र शरीर छ। दोस्रो थेस्सलोनिकी, पहिलो थेस्सलोनिकी 5:23मा, पहिलो थेस्सलोनिकी 5:23मा म सक्दो बुझाउने कोसिस गर्छु। कतै म चुकेँ भने मलाई माफ गर्नु होला। आई विल ट्राई माई बेस्ट। म तपाईँलाई सक्दो बुझाउने कोसिस गर्नेछु। हामीले यहाँनिर हेऱ्यौँ भने पाउँछौँ पहिलो थेस्सलोनिकी 5:23मा शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चुको तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु श्री ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। आत्मा, प्राण र शरीर। प्रियजन, तपाईँ र मसँग आत्मा, प्राण र शरीर छ। हामीसँग आत्मा छ, हामी आत्मा हो, अनि हामी यो आत्मा चाहिँ हाम्रो शरीरमा, यो शरीरमा हिँड्नु गर्छ र हामीसँग प्राण छ। अनि अब प्रियजनहरू, तपाईँ र म जुन दिन हामी परमेश्वर कहाँ फर्किआएका छौँ, हामी हिजो पापमा थियौँ, हामी हिजो विभिन्न संसारमा थियौँ, हामी माथि विभिन्न संसारिक कुराहरूले राज गर्दथे। अब तपाईँ र म परमेश्वरको राज्यमा फर्किआए पछाडि तपाईँ र मेरो शरीर नयाँ गरी जन्मिँदैन, तर तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरमा नयाँ गरी जन्मिँदछ। आमेन। तपाईँ र मेरो आत्मा नयाँ गरी जन्मिँदछ। अब तपाईँ र मेरो नयाँ गरी जन्मेको आत्मालाई हुर्काउनु, बढाउनु एकदमै जरुरत छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यदि तपाईँ र मैले हाम्रो आत्मा चाहिँ, हाम्रो आत्मिक मानिस चाहिँ वृद्धि भएन भने, तपाईँ र मेरो नयाँ गरी जन्मिएको आत्मिक मानिस वृद्धि भएन भने तपाईँ र म कहिले पनि परिपक्व क्रिस्चियन बन्नु सक्दैन। तपाईँ र म जहिले पनि काँचो क्रिस्चियनै बन्छौँ। संसारसँग जहिले पनि अँगालो मारिराख्ने क्रिस्चियन हामी बन्दछौँ। तर तपाईँ र म यदि हाम्रो नयाँ गरी जन्मेको आत्मालाई हामी बलियो बनायौँ भने, हाम्रो नयाँ गरी जन्मेको आत्मालाई हामी वृद्धि गऱ्यौँ भने, वृद्धि हुँदै गयो भने तपाईँ र म यीशु जस्तो भएर जिउनेछौँ। आमेन। त्यही कारण एकदमै तपाईँ र म बढ्नु जरुरत छ। तपाईँ र म एकदमै परमेश्वरको राज्यमा हाम्रो आत्मिकी मानिस बढ्नु जरुरत छ। अनि हेर्नुहोस् त, अघि हामीले अस्तिकै पनि कन्टिन्यू गर्छु। हामीले उहाँको राज्यमा हामी फर्किआएपछि हामीले सम्पूर्ण कुराहरू अधिकार हामीले यीशु ख्रिस्ट मार्फत पाएका छौँ। हामी परमेश्वरको सन्तान भएका छौँ। उहाँको सबै कुराको हामी हकदार भएका छौँ। उहाँको सबै कुराको हामी उत्तराधिकार भएका छौँ। अब हाम्रो अधिकारहरूलाई, हामीसँग भएको शक्तिलाई प्रयोग गर्नुको लागि तपाईँ र म बढ्नु जरुरत छ। आमेन। तपाईँ र म सुन्नुहोस् है, तपाईँहरूले सुन्दै हुनुहुन्छ नि? सुन्नु भएको छैन नि?
तपाईँ र मैले परमेश्वरलाई पाएको हाम्रो सबै अधिकार प्रयोग गर्नुको लागि तपाईँ र म पढ्नु जरुरत छ। त्यसकारण बाइबलले तपाईँ र मलाई बार भन्दछ अब के गर बढ ख्रिस्टमा बढ्दै जाऊ भनेर बाइबलले बार भन्दछ। अनि हेर्नुहोस् प्रियजनहरू, कतिलाई वृद्धि मनपर्छ, बढ्नु कतिलाई मनपर्छ? मन नपराउने को हुनुहुन्छ? हात उठाउनुहोस् न। कसलाई वृद्धि मन पर्दैन? सबैलाई बढ्नु मनपर्छ नि। त्यसरी नै परमेश्वरले पनि तपाईँ र उहाँमा बढेको चाहनुहुन्छ। हाम्रो आत्मिक जीवन उहाँमा वृद्धि भएको उहाँ चाहनुहुन्छ। हामी हेर्नुहोस् त प्रियजनहरू, हाम्रो छोराछोरी हाम्रो जन्मिए, अब हाम्रो छोराछोरी बढ्दै बढेन, 2 फुटको 2 फुटै भइबस्यो। 25 वर्ष पुगिसक्यो बच्चा, उमेर 25 वर्ष पुगेर जवान भइसक्यो उमेरमा, शरीर 2 फिटै भइराखेर मजा लाग्छ? को हुनुहुन्छ मजा लाग्ने? कसैलाई पनि मन पर्दैन नि। त्यसरी नै हाम्रो परमेश्वर पिताले पनि, हाम्रो परमेश्वरले पनि तपाईँ र म वृद्धि भएको उहाँ चाहनुहुन्छ। तपाईँ र म ख्रिस्ट यीशुमा वृद्धि भएर उहाँले राखिदिनु भएको सम्पूर्ण अधिकारहरू तपाईँ र मैले प्रशस्तै प्रयोग गरेको उहाँ चाहनुहुन्छ। आमेन। त्यसकारण तपाईँ र म बढ्नु एकदमै जरुरत छ। अब हामी परमेश्वरको राज्यमा आएर मात्रै त्यतिमा कहानी सकिँदैन। परमेश्वरको राज्यमा फर्किआयौँ, अब यतिमा मात्रै, अब परमेश्वरको राज्यमा नयाँ गरी जन्म्यौँ, अब यति भएर पुग्दैन प्रियजनहरू। तपाईँ र म प्रभुमा बढ्नु जरुरत छ। प्रभुमा तपाईँ र म वृद्धि हुनु जरुरत छ। आज हेर्नुहोस् त, धेरै प्रभुका जनहरू कति होला थाहा छैन, जान्दिनँ म। तपाईँ र मेरो वृद्धि चाहिँ उमेरले देखाउँदैन प्रियजनहरू, कि उमेरले देखाउँछ? 20 वर्ष पुगेको छ, 50 वर्ष पुगेको छ, 2 फिटको मात्र छ भने अब बढेको भन्नुहुन्छ कि तपाईँ नबढेको भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँहरू? 50 वर्ष पुगेको छ, 2 फिट मात्रै छ, कति धेरै बढेको रहेछ भन्नुहुन्छ? त्यसकारण प्रियजनहरू, तपाईँ र म पनि हामी परमेश्वरमा जन्मिएको 50 वर्ष भयो होला, उहाँको घरनामा हामी जन्मेको 30 वर्ष भयो होला, उहाँको घरनामा हामी जन्मेको 25 वर्ष भयो होला, 15 वर्ष भयो होला। त्यसले तपाईँ र म ख्रिस्टमा कति वृद्धि भएको छ त्यसले त्यो परमेश्वरको राज्यमा हामी जन्मिएको 20 वर्ष 30 वर्ष 25 वर्ष भयो होला। त्यो कुराले हामी ख्रिस्टमा कति वृद्धि भयो भन्ने कुरा देखाउँदैन। धेरैको मान्यता के छ भने, अरे ऊ त धेरै परिपक्व क्रिस्चियन हो नि, 50 वर्ष भइसक्यो, ऊ त धेरै मेच्योर क्रिस्चियन हो नि, ग्रहण गरेको 30 वर्ष भइसक्यो। हाम्रो मान्यता त्यो तरिकाले हामी कतिचोटि हेर्दछ है, कतिचोटि हामीले त्यसरी सोच गर्छ। हाम्रो विश्वासी जीवनमा हामीले कतिचोटि त्यसरी हामी त्यो त्यो तरिकाले हाम्रो ख्रिस्टमा वृद्धि चाहिँ हामीले त्यो तरिकाले मापन गर्छौँ। ऊ त ग्रहण गरेको 30 वर्ष अगाडिको पुरानो विश्वासी हो नि, ऊ धेरै पुरानो विश्वासी हो, ख्रिस्टमा धेरै बढेको मान्छे। त्यसरी हुँदैन प्रियजनहरू। तपाईँ र मेरो मापन चाहिँ हामी ख्रिस्टमा कतिको उहाँलाई अधिकार, उहाँको अख्तियारहरूलाई प्रयोग गर्दैछौँ, कतिको हामीले ख्रिस्ट यीशुमा संसारमा हामीले ख्रिस्ट जस्तो जीवन जिउँदैछौँ, त्यसले तपाईँ र मलाई वृद्धि देखाउँदछ। त्यसकारण प्रियजनहरू, बाइबलले तपाईँ र मलाई कहीँ पनि भन्दैन अब तिमी परमेश्वरको राज्यमा आयौ बस भयो, अब कहीँ पनि भन्दैन प्रियजनहरू। परमेश्वरको राज्यमा आइसकेपछि अब बढ्दै जाऊ, बालक नहो तर के गर वृद्धि हुँदैछ। तपाईँ र म बढ्नु जरुरत छ। अब हामी परमेश्वरको राज्यमा आइसक्यौँ, पुरानो कुराहरू हामी दोहोऱ्याउनेवाला छैनौँ। अस्ति तपाईँहरूले भनिसक्नु भएको छ, अब हामी ख्रिस्टमा बढ्नेछौँ। आमेन। किनभने बाइबलले तपाईँ र मलाई ती कुराहरू देखाउँदछ। हेर्नुहोस् त, बाइबलमा हामीले हेरौँ एफिसीको पुस्तक 4 को 14 र 15 मा, अनि तपाईँहरूले नै पढिदिनु होला। एफिसी 4 को 14 र 15। मै पढ्दिनु त? हुन्छ, म पढ्छु, यहाँले सुन्नु होला। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जाल झेल धूर्तता र फट्याइले यताउति उडाइएका बालक जस्तो नहौं। आमेन। बालक जस्तो नहौं, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रिस्टसँगै बढ्दै जाउँ। आमेन।
भनेपछि त बाइबलले भन्छ अब तपाईँ र म हरेक कुराहरूको तपाईँ र म चाहिँ छालले सांसारिक छालले समस्याले यता र उति हो घरि यता पुर्याउने घरि उता हुँदैएका नहौँ। त्यति मात्र नभएर मानिसहरूको जाल जेल धार्मिक सिद्धान्तको बतासले अनि धूर्तता र फट्याइले यताउति उडाइएका बालकहरू जस्तो अब नबनौँ। अब हामी तपाईँ र म बालकहरू नबनौँ। त तपाईँ र म चाहिँ हाम्रो समस्याले हामीलाई घरि यता हल्लाउने घरि उता हल्लाउने ख्रिस्ट यीशुमा हामी आइसक्यौँ। अब हामीलाई विभिन्न कुराहरूले घरि यता हल्लाउने उता हल्लाउने मान्छेको कुराले उता यता। अब हामी त्यस्तो नहौँ भन्छ बाइबलले। तर अब तिमीहरू त्यस्तो बालकहरू जस्तो नहो, तर तिमीहरू अब वृद्धि हो, ख्रिस्ट समय बढ्दै जाऊ भन्छ बाइबलले। जब बाइबलले तपाईँ र मलाई भन्दछ भने तपाईँ र मेरो तपाईँ र मैले बाइबल पालन गर्ने हाम्रो कर्तव्य हो। हिजो मैले हाम्रो भाइ बहिनीहरूसँग हाम्रो मेरो फ्यामिली परिवारसँग मैले कुरा गर्दै थिएँ। परमेश्वरको योजना तपाईँ र मेरो लागि महान छ। उहाँले हामीलाई तपाईँ र मैले अस्ति नै भने तपाईँ र मैले परमेश्वरलाई खोजेन, उहाँले तपाईँ र मलाई खोजेर भेटाउनु भयो। अब उहाँको योजना तपाईँ र मेरो लागि महान छ। अनि त्यो उहाँको योजना केवल एकजनाले मात्रै विफल गर्न सक्छ, त्यो तपाईँ र म। शैतानले सक्दैन कि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा शैतानले विफल गर्न सक्छ? सक्दैन। परमेश्वरले रद्द तुल्याउनुहुन्न, किनभने परमेश्वरले जे कुरा बोल्नुभयो त्यो उहाँले बदल्नुहुन्न। जे कुरा तपाईँ र मेरो लागि योजना उहाँले बनाउनु भयो, उहाँले त्यो योजना फेरि बदल्नु हुनेवाला छैन। एउटै मात्रै एकजनाले मात्रै त्यो योजना क्यान्सल गर्न सक्छ, त्यो तपाईँ र म स्वयं। यदि हामीले परमेश्वरलाई हामीले मन दिएन, यदि हामीले उहाँको योजनाहरू हामीले हिँडेनौँ, हामीले हिँड्नुपर्ने मार्गहरू चालेनौँ, उहाँसँग हामी हिँडेनौँ, त्यो तपाईँ र मैले मात्रै परमेश्वरको योजना हाम्रो जीवनमा विफल गर्न सक्छौँ। शैतानले गर्नु सक्दैन। त्यसकारण योजनाहरू अब तपाईँ र म बालक नबनौँ। अब हामी परमेश्वरको राज्यमा आएका छौँ, नयाँ गरी हामी जन्मिएका छौँ। अब तपाईँ र मेरो नेक्स्ट फर्दर स्टेप बाइबलले भन्छ अब वृद्धि हो। ख्रिस्ट समय तिमीहरू बढेर जाऊ, बालक नबन। विभिन्न प्रकारका चिन्ता फिक्री समस्याको छालले मानिसको दुष्टताले तिमीहरूलाई अब नछलोस्। तिमीहरू अब बालक नबन, तर तिमीहरू ख्रिस्ट समय वृद्धि हुँदै जाऊ, जो हाम्रो शिर हुन्छ। अनि अर्को खण्डमा हामीले हेऱ्यौँ त्यहाँ पनि त्यो कुराहरू छन्, वृद्धि हो भन्ने कुराहरू नै छन्। हामीले हेरौँ अर्कोमा कलसीको पुस्तक 1:10 र 11। हामी धेरै लामो जाने छैन भाइ, कृपया गरेर ध्यान दिएर सुन्नु होला। हामी लामो जानेवाला छैन, म तपाईँहरूलाई बोरिङ गर्दिनँ। कलसीको पुस्तक 1:10 र 11। कलसी 1:10 र 11 म पढ्छु, यहाँले सुनिदिनु होला। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने र उहाँलाई ख्रिस्टलाई परमेश्वरलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन जिउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जाऊ। आमेन। बढ्दै जाऊ। ख्रिस्टलाई अब तपाईँ र परमेश्वरको राज्यमा जन्मिएपछि हेर्नुहोस् प्रियजनहरू, हामी परमेश्वरको राज्यमा जन्मिएका छौँ। को हुनुहुन्छ नजन्मिएको? सबैजना हामी जन्मिएका छौँ नि, होइन? परमेश्वरको राज्यमा हाम्रो आत्मा नयाँ गरी जन्मिएको छ नि। आमेन। हामी उहाँको राज्यमा जन्मिएका मानिसहरू हौँ। अब हामी जन्मिसके पछाडि बाइबलले तपाईँ र मलाई भन्छ उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने, परमेश्वरलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जाऊ। त्यसकारण प्रियजन, अनि त्यति मात्र 11 पनि भन्छ उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। बढ अब बलियो हौ भन्छ बाइबलले। उहाँलाई प्रसन्न पार्ने जीवन जिउँदै, अब हामी उहाँमा जन्मेपछि हाम्रो दोस्रो स्टेप हो उहाँलाई प्रसन्न पार्ने, उहाँमा ख्रिस्ट यीशुमा योग्यको जीवन जिउँदै परमेश्वरमा बढ्ने काम तपाईँ। आमेन।
तपाईँहरूमा बढ्नु पर्यो, तपाईँहरूमा अब वृद्धि हुनु पर्यो। तपाईँहरूमा अब त्यो सानो मान्छे बनेर नबसौँ, हाम्रो आत्मिक जीवन हाम्रो सानो मान्छे हामी नबनाऊ। तपाईँहरूमा अब बढौँ, प्रभुमा बढौँ, परमेश्वरमा बढौँ, वृद्धि हौँ। त्यति बेला अझै फेरि हामी अर्को पनि हेर्नेछौँ। दोस्रो पत्रुस 3:18 दोस्रो पत्रुस 3:18 हाम्रो प्रभु यीशु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। हाम्रो प्रभु यीशु र मुक्तिदाता हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा फेरि पनि बढ्दै जाऊ, बढ्दै जाऊ। तपाईँ र मलाई बाइबलले एक ठाउँ होइन, दुई ठाउँ होइन, तीन ठाउँ होइन, मैले त 3-4वटा पदहरू कोट गरेको छु, ल्याएको छु। तर तपाईँहरूले बाइबलमा पढ्नु भने प्रशस्तै ठाउँमा बढ्दै जाऊ, बढ्दै जाऊ भन्दछ। हेर्नुहोस् त यहाँनिर, अब तिमीहरू परमेश्वरको ज्ञानमा बढ्दै जाऊ, यीशु ख्रीष्टको ज्ञानमा तिमीहरू अब बढ्दै जाऊ। त्यस कारण हामी परमेश्वरको राज्यमा आए पछाडि अब हामी बढ्नु एकदमै जरुरत छ। नसुत्नुहोस् है, कोही पनि सुन्नु भने तपाईँहरूमा आएर पट्याउँछु फेरि। कलसीको पुस्तक 2:7 कलसीको पुस्तक 2:7 धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिलो भएको हो। फेरि पनि भन्छ, विश्वासमा दरिलो भएको हो, उहाँमा वृद्धि भएको हो। हेर्नुहोस् प्रियजनहरू, यदि बाइबलले बार बार कुनै पनि कुरा दोहोऱ्याउँछ भने त्यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, मैले त चारवटा मैले पद तपाईँहरूलाई दिएँ। तपाईँहरूले बाइबलमा पढ्नु भने 100वटा पाउनुहुन्छ होला। प्रभुमा बढ्दै जाऊ, दरिलो हुँदै जाऊ, बढ्दै जाऊ। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, चारचोटि होइन, यति धेरै बाइबलले तपाईँलाई मलाई रिपिट गरिरहेको छ कि अब तिमी बढ्दै जाऊ, प्रभुमा उहाँको ज्ञानमा वृद्धि हुँदै जाऊ। त्यसको मतलब तपाईँ र हामी बढ्नु पर्यो। तपाईँ र मैले यीशुलाई पायौँ, नयाँ गरी जन्म्यौँ, पोलिटिक बसेर अब नहोस्। अब मैले कतिको सोचाइ हुन्छ हेर्नुहोस्, कति धेरैको सोचाइ हुन्छ, कति धेरै मैले त्यो सोचाइहरू सुनेको छु। अब परमेश्वरको राज्यमा आइहाल्यो, स्वर्ग जाने बाहना भइहाल्यो, बस किन चाहियो? अब अहिले त्यो बारेमा म आउँछु। कति धेरैको मान्छेको सोचाइ हुन्छ, अब हामी परमेश्वरको राज्यमा आइहाल्यौँ, हामीले स्वर्ग जाने टिकट त फिक्स भइहाल्यो होइन। 9% टिकट, पूर्व जाने 9% टिकट काट्नुभयो भने टिकट काटेपछि त चढ्नु पाइयो नि त फिक्स। पछि त 9% टिकट काट्नुभयो भने टिकट काटिसकेपछि तपाईँ फिक्स चढ्नु पाउनुहुन्छ नि होइन, फिक्स चढ्नु पाइयो नि त। कतिले परमेश्वरको राज्यमा आए स्वर्ग जाने टिकट मात्र सोध्छ। अब स्वर्ग जाने टिकट काटिहाल्यो, किन चाहियो अरू कुरा? बाँकी कुरा त संसारको सबै कुराहरू त संसारको मज मजा लिनु पऱ्यो नि, संसारमा गर्नु पऱ्यो नि। धेरै धेरै किसिमको आज यो मिसकन्सेप्सन। प्रियजनहरू त्यो होइन। तपाईँ र उहाँमा हेर्नुहोस्, यो तरिकाले हामीले सोच्यौँ भने अब हाम्रो स्वर्ग जाने टिकट फिक्स भइहाल्यो भनेर हामीले यदि त्यसरी त्यो कन्सेप्टमा हामी हिँड्यौँ भने भोलि त्यो टिकट घुम्नु सक्छ होइन। यदि हामी त्यो मात्रै सोचिरहेछौँ भने हाम्रो स्वर्ग जाने टिकट फिक्स भइहाल्यो, नयाँ गरी जन्म्यौँ, परमेश्वरको राज्यमा आयौँ, स्वर्गको फ्लाइट भोलि ठिक छ फिक्स, त्यो मात्रै हामीले सोच्यौँ भने भोलि त्यो फ्लाइट हाम्रो घुम्नु सक्छ। हाम्रो सोचाइ त सानो भयो नि। त्यस कारण प्रियजनहरू, अब तपाईँ र म ख्रीष्ट यीशुमा पढ्नु भयो, हिजोको कुराहरूलाई हामीले दोहोऱ्याउनु भयो। अब हामी उहाँको ज्ञानमा परमेश्वर जस्तै जिउँदै उहाँको ज्ञानमा हामी बढ्दै जानु जरुरी छ। यो दुई बार बाइबलले तपाईँ र मलाई बार बार भन्दैछ, अब बढ, अब बढेर अब उहाँमा तिमी बढ। आमेन। हेर्नुहोस् अर्को कुरा, अब हामी अर्को कुरा, अर्को खण्डमा हेर्नेछौँ। अब हामी ख्रीष्ट यीशुमा बढेनौँ भने के हुन्छ त? ख्रीष्ट यीशुमा बढेनौँ भने हामी के हुन्छ त? हामीले उहाँमा हामी वृद्धि हुनुपर्ने, हामी वृद्धि भएन भने हामीले के कुराहरू गुमाउँछौँ त? एक नम्बरमा तपाईँ र मैले हाम्रो अधिकारहरूसँग केही बात जान्दैनौँ। तपाईँ र मेरो ख्रीष्ट यीशुमा हामी को हौँ? हामी अझै पनि ओझेलमा हुन्छौँ। किन? हामी ख्रीष्टमा बढ्दै बढेनौँ नि त। नयाँ जन्म पायौँ,
बास त्यति नै हामीले रोकिराख्यौँ। तपाईँ र मेरो ख्रिस्ट यीशुमा स्थान के हो? बाइबलमा हेर्नुभयो तपाईँहरूले पाउनुहुन्छ। एफिसीको पुस्तक 2 को 1 देखि पुरा पढ्नुहोस् घरमा गएर आजै। ख्रिस्ट यीशुमा तपाईँ र मेरो स्थान एफिसी 2 को लेख्नुहोस्, मार्क गर्नुहोस्, घरमा गएर पढ्नुहोस्। एफिसी 2 को 1 देखि पुरा पढ्नुहोस्, पुरा एफिसी 2 पुरा पढ्नुहोस्। एफिसी 2 को 1 देखि 22 सम्म पुरा एफिसी 2 तपाईहरुले पढ्नुहोस्। तपाईँ र मेरो ख्रिस्टमा तपाईँ र मेरो स्थान के हो? यदि तपाईँ र म परमेश्वरमा बढेनौँ भने ती कुराहरू हामी जान्दैनौँ। तपाईँ र मेरो स्थान ख्रिस्टमा के हो? बाइबलले भन्छ तपाईँ र मलाई, तपाईँ र म, बाइबल एफिसी 2 को 8 ले भन्छ उहाँको महान प्रेमले हामीलाई प्रेम गर्नुभयो। हामी पापमा मरेकै बेला उहाँले ख्रिस्ट यीशुसँग हामीलाई जीवित बनाइ उठाउनु भयो र स्वर्गीय स्थानमा ख्रिस्टसँग हामीलाई बसाल्नु भयो। आमेन। तपाईँ र मलाई परमेश्वरले स्वर्गीय स्थानमा ख्रिस्टसँग बसाल्नु भएको छ। तपाईँ र म हिजो एक समय पिराना थियौँ, परमेश्वरको प्रतिज्ञादेखि हामी बाहिर थियौँ, तर ख्रिस्ट यीशुको रगतले तपाईँ र मलाई अब उहाँको सन्तान बनाउनु भएको छ। अब हामी परमेश्वरको राज्यको नागरिक भएका छौँ। यी कुराहरू हामी जान्दैनौँ। तपाईँ र मेरो स्थान के हो ख्रिस्टमा? तपाईँ र म जान्दैन। तपाईँ र म परमेश्वरमा हामी हाम्रो आत्मिक जीवन बढेन भने ती कुराहरू हामी जान्दैन। घरमा गएर पढ्नुहोस् आज यो एफिसी 2 पुरा पढ्नुहोस्। तपाईँ र म पढ्नु जरुरी छ। जब हामी प्रभुमा बढ्यौँ भने यी कुराहरू हामी जान्नेछौँ। अनि अर्को 2 नम्बरमा तपाईँ र म प्रभुमा बढेनौँ भने हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक मानिस प्रभुमा बढेन भने तपाईँ र मेरो लागि ख्रिस्ट यीशुले के गर्दै हुनुहुन्छ? अहिले तपाईँ र मेरो लागि ख्रिस्ट यीशुले के गर्दै हुनुहुन्छ? रोमी 8 को 34, रोमी 8 को 34 परमेश्वरको दाहिनेपट्टि हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थको प्रार्थना मध्यस्थ गर्दै हुनुहुन्छ। उहाँले तपाईँ र मेरो लागि ख्रिस्ट यीशुले स्वर्गमा परमेश्वरको दाहिनेपट्टि बस्नु भएर रात दिन मध्यस्थ गर्दै हुनुहुन्छ। अझ हामी ती कुराहरू जान्दैन। के भन्नु खोजेको हामी ती कुराहरू बुझ्दैन। तपाईँ र म ख्रिस्टमा बढेनौँ भने आज यीशुले तपाईँ र मेरो लागि के गर्दै हुनुहुन्छ? तपाईँ र म त सोच्छौँ हामी ख्रिस्टमा बढेनौँ भने हाम्रो सोच एउटै मात्र हुन्छ, उहाँले रगत बगाइदिनु भयो कल्भरी क्रुसमा, हामीले उद्धार र मुक्ति पायौँ, बस यीशुको काम सिद्धियो। तर प्रियजनहरू, आज तपाईँ र म बढेनौँ भने यी कुराहरू हामी जान्दैनौँ। ख्रिस्टमा तपाईँ र मेरो स्थान के हो हामी जान्दैनौँ। 2 नम्बरमा तपाईँ र मेरो लागि यीशु ख्रिस्टले के गर्दै हुनुहुन्छ हामी जान्दैनौँ। 3 नम्बरमा तपाईँ र मैले के गर्नु सक्छौँ? वाट वी आर क्यापेबल अफ, हामी के को लागि क्यापेबल छौँ, हामी के गर्नु सक्छौँ परमेश्वरमा, ती कुराहरू हामी जान्दैनौँ। हामी बालकको बालकै हुन्छौँ। अनि बालकले पनि प्रियजनहरू कसै मान्नु, फर इक्जाम्पल कोही बिलिनियरको घरमा, बिलिनियर भनेको के? अरबपतिको घरमा एउटा बच्चा जन्मियो भने ऊ बच्चा बढेन भने त्यो अरबपतिको सबै कुराहरू उसले थाहा पाउँछ त। ऊ त्यो अरबपतिको अरबलाई कसरी चलाउनु पर्ने हो, त्यो अरबपतिको अरबौँ रुपियाँलाई कसरी चलाउनु पर्ने हो, उसँग के अधिकार छ, उसले के गर्नु सक्छ, ऊ बढेर भने उसले केही पनि थाहा पाउनु सक्दैन। जब ऊ बढेर जान्छ, 20 वर्षको पुग्छ, 25 वर्ष पुग्छ, हाइटमा बढ्छ, ज्ञानमा बढ्छ, उमेरमा बढ्छ, सबै कुरामा जब ब्यालेन्स भएर बढेर जान्छ, तब उसले जब जवान हुन्छ नि, त्यो उसको बुवाको रुपियाँ पैसालाई उसले सही सदुपयोग गरेर उसले प्रशस्तै धन आर्जन गर्न सक्छ। अब तपाईँ र मैले पनि हामी ख्रिस्टमा बढेर गयौँ भने तपाईँ र मेरो ख्रिस्टमा स्थान के हो? तपाईँ र म ख्रिस्ट यीशुमा को हौँ? तपाईँ र मेरो लागि ख्रिस्ट यीशुले के गर्दै हुनुहुन्छ र हामी के गर्नु सक्छौँ? अब ती कुरा जब हामी थाहा पाउँछौँ नि, परमेश्वरमा हामी एकदमै आशिषित जीवन जिउन सक्छौँ। जसरी यीशु संसारमा जिउनु भयो, आमेन। किनभने यीशु ख्रिस्टलाई सबै कुरा थाहा थियो, उहाँले के गर्नु सक्छु भन्ने कुरा उहाँलाई थाहा थियो। त्यसकारण प्रियजनहरू, म आज यहाँलाई आग्रह गर्दछु, हामी ख्रिस्ट यीशुमा अब बढौँ। अब हामी बालक बनेर नबसौँ। हेर्नुहोस्, हामी 25 वर्षमा प्रभुलाई चिनेको, तपाईँ र म के गर्नु सक्छौँ थाहै छैन। रोग बिमारी, एउटा बिमारी, सानो बिमारी भयो, अब पास्टरलाई बोलाउँ, हामी त सधैँ सक्दैन पास्टरलाई बोलाउँ, अगुवालाई बोलाउँ। किन यी कुराहरू आज भनिसक्यो?
किन हामी ख्रिस्टमा बढेका छैनौँ। सानो कुरा केही समस्या भयो, हाम्रो आत्मिक जीवनमा सानो समस्या आयो, हामी ट्याकल गर्न सक्दैनौँ। किन? ख्रिस्ट यीशुमा हामीले हाम्रो स्थान थाहा पाएको छैन। हामी के गर्न सक्छौँ, हाम्रो क्यापासिटी के हो भन्ने कुरा हामीलाई थाहा छैन। त्यो थाहा नभएपछि हामीले कसलाई बोलाउनु पर्यो? कसलाई बोलाउनु पर्यो? पास्टरलाई बोलाउनु पर्यो, अगुवालाई बोलाउनु पर्यो। अनि हेर्नुहोस् प्रियजन, एउटा कुरा भन्छु, अर्काको विश्वासमा अर्काको गाडीमा सधैँभरि चढेर गन्तव्य स्थान पुगिँदैन। कि कोही पुग्नुहुन्छ यहाँदेखि झापा जानुपर्ने, पैसा छैन, अर्काको गाडीलाई लिफ्ट माग्यो पुऱ्याइदिएला काभ्रे, फेरि अर्कोलाई लिफ्ट माग्यो पुऱ्याइदिएला सिन्धुली, सिन्धुलीदेखि उता लग्दैन भने के गर्नुहुन्छ? झापा पुग्नुहुन्छ? जानुपर्ने छ महेन्द्रनगर, अर्काको गाडीमा लिफ्ट माग्यो, मसँग पैसा छैन, केही छैन, कृपया गरेर मलाई लगिदिनुहोस् न, नाइट बसले बुटबल पुऱ्याएर छोडिदियो। जानुपर्ने छ महेन्द्रनगर कञ्चनपुर, बुटबल पुऱ्याएर छोडिदियो गाडीले। त्यहाँदेखि अर्कोलाई बिन्ती गर्नुभयो, दाम पुऱ्याइदियो, दामको लमाइ पुऱ्याइदियो, त्यहाँदेखि पर कसरी जानुहुन्छ? त्यसकारण प्रियजनहरू, हामी वृद्धि हुनु जरुरी छ। अर्काको विश्वासमा हामी हिँडेर, अर्काको विश्वासमा हामी हिँडेर हामी गन्तव्य स्थान पुग्न सक्दैनौँ। आमेन? सक्छौँ? सक्दैनौँ। त्यसकारण हामी हाम्रो विश्वासमा हिँड्नु जरुरी छ। हामी ख्रिस्टमा बढ्नु जरुरी छ। ख्रिस्टमा तपाईँ र म बढ्यौँ भने हामी गन्तव्य स्थान पुग्छौँ। तपाईँ र मैले थाहा गर्छौँ हाम्रो ख्रिस्टमा हाम्रो स्थान के हो। तपाईँ र मैले थाहा गर्छौँ यीशु ख्रिस्टले अहिले हामीलाई के गर्दै हुनुहुन्छ। तपाईँ र मसँग को हुनुहुन्छ? हामी को हौँ? हामी पवित्र आत्माको मन्दिर हौँ। हामी भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। स्वर्गदूतहरू हाम्रो सुरक्षाको लागि खटिएका छन्। हामी विश्वासमा बढेनौँ भने, हाम्रो आत्मिक जीवन बढेन भने यी कुराहरू हामी थाहा गर्न सक्दैन। फिलिपीको पुस्तकले भन्छ आई क्यान डु अल थिङ थ्रु क्राइस्ट, होइन? कि कसो भन्छ? फिलिपीको पुस्तकले के भन्छ? फिलिपी 4:13ले जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ। तपाईँ र मलाई शक्ति कसले दिनुहुन्छ? यीशु ख्रिस्टले, पवित्र आत्माले शक्ति दिनुहुन्छ। आमेन? जसले मलाई शक्ति दिनुहुन्छ, यीशु ख्रिस्ट तपाईँलाई शक्ति दिनुहुन्छ र म सबै थोक गर्न सक्छु भन्छ बाइबलले। आज हामी प्रभुमा पढेनौँ भने हामी कुराहरू जान्दैन। दुधे बालकले ती कुराहरू जान्दैन। दुधे बालकले केही पनि कुराहरू जान्दैन। उसले एउटै मात्र कुरा जान्दछ, दुध खानु जान्दछ। दुध मात्रै खानु जान्दछ उसले। त्यहाँदेखि दुधे बालकलाई अरू कुरा हालिदियो भने, भात हालिदियो भने खाँदैन नि। कि खान्छ सुरुमा? उसले त्यो भात खानुको लागि बढ्नुपर्छ। 1 महिनामा उसले भात खाँदैन, 2 महिनामा उसले भात खाँदैन। भात खानुको लागि उसलाई समय बढ्नुपर्छ, उसको शरीर बढ्नुपर्छ, उसको पाचन क्रियाहरू बढ्नुपर्छ अनि उसले भात खाने लेभलमा पुग्छ, खाना खाने लेभलमा पुग्छ। त्यहाँदेखि उसले लिटो खान्छ, हुँदा त्यहाँदेखि उसले खाना ठोस पदार्थहरू खान सुरु गर्दछ। त्यसकारण प्रियजन, तपाईँ र म प्रभुमा बढ्नुपर्छ। अनि हेर्नुहोस् त प्रियजनहरू, अरू कुरा म तपाईँलाई भन्दछु, तपाईँ र म परमेश्वरमा बढेनौँ भने उहाँको महान योजनाहरू हामी थाहा गर्न सक्दैनौँ। बाइबलले भन्दछ, परमेश्वरले भन्नुहुन्छ, बाइबलले भन्दछ यिर्मिया 29:11मा, यदि म गलत छुइनँ भने यिर्मिया 29:11 नै होला, होइन? हो नि, होइन? तपाईँ सबैलाई थाहा छ नि त्यो जुन योजनाहरू मैले तेरो लागि बनाएको छु तिमीमा जान्दछु। अनि परमेश्वरको योजना तपाईँ र मेरो योजनाभन्दा 1000 टाइम बेटर छ। तपाईँ र मेरो योजना हाम्रो आँखाले हामी हेरेर बनाउँछौँ। हामी सीमित छ, हाम्रो दृष्टि के सीमित छैन र? तर परमेश्वरको दृष्टि असीमित छ। हाम्रो दृष्टि यहाँदेखि हामी 5 किलोमिटर होला हाम्रो भिजिबिलिटी, 5 किलोमिटरको मान्छे चिन्दैनौँ फेरि, त्यति थोरै छ हाम्रो दृष्टि। अनि हामी थोरै सानो योजना बनाउँछौँ। र बाइबलले भन्छ जुन योजनाहरू मैले बनाएको छु तेरो लागि ती म जान्दछु। मलाई हानि र नोक्सानीको लागि होइन, मलाई आशा र भविष्य दिने योजना बनाएको छु। आमेन? यदि हामी ख्रिस्टमा बढेनौँ भने, परमेश्वरमा हामी बढेनौँ भने हाम्रो जीवनमा परमेश्वरको योजना के हो? वी डोन्ट नो, जिरो। अहिले म सोध्दिनँ, यहाँ म सोध्दिनँ।
हामी अब बढौँ भने हामी पत्ता लगाउँ हाम्रो जीवनमा परमेश्वरको योजना के हो, हामी ख्रिस्टमा बढौँ अनि पत्ता लगाउँ। किन उहाँले तपाईँ र मेरो लागि महान योजना राख्नुभएको छ। कोही पनि यहाँ हुनुहुन्न चान्चुने योजनाको व्यक्ति, कोही पनि यहाँ हुनुहुन्न चान्चुने योजना, परमेश्वरको चान्चुने योजना भएको व्यक्तिहरू। तपाईँहरू सबैको जीवनमा परमेश्वरको महान योजना छ। कुरा एउटै मात्र हो, आज ती योजना हामीले थाहा गरेको छैन। किन? हामी ख्रिस्टमा बढ्न चाहेको छैन। प्रियजनहरू, म आज यहाँलाई बिन्ती गर्छु, अनुरोध गर्छु, हामी प्रभुमा अब बढौँ। हामी प्रभुमा जन्म्यौँ, उहाँको राज्यमा हामी फर्केर आयौँ, हाम्रा पापहरू क्षमा भए। अब हामी चुपचाप नबस्छौँ। अब हाम्रो स्वर्गद्वार टिकट फिक्स भइहाल्यो भनेर ती पापसँग खेल्दै नबस्छौँ। पापसँग खेल्दै बस्यौँ भने त्यो स्वर्गद्वार टिकट पनि गुम्नु सक्छ। त्यस कारण अब हामी ख्रिस्टमा बढौँ। हामी उहाँको योजना हाम्रो जीवनमा थाहा गरौँ, हामी प्रभुमा बढौँ। अनि अर्को कुरा हामी ख्रिस्टमा बढेनौँ भने नि खदिलो पदार्थहरू हामी खान सक्दैनौँ। अघि मैले बालकको कुरा दिएँ नि, उसले भात खाएन भने उसको शरीर कसरी बलियो हुन्छ? भात खाएन भने हुन्छ त? बालक दुधै मात्र खाइराख्यो भने, 10 वर्ष पुगेको बालकले दुधै मात्र खाइराख्यो भने उसको जीवन बलियो हुन्छ? उसले खदिलो कुराहरू खानु पर्दछ, खदिलो कुराहरूले लिनुपर्छ। त्यस कारण प्रियजनहरू, तपाईँ र मेरो आत्मिक जीवन पनि बालक भइराख्यो भने हामीले खदिलो कुराहरू खानु सक्दैनौँ, पच्दैन ती कुराहरू। पवित्र आत्माको दान र वरदानको कुराहरू, उहाँको पवित्र आत्माको कार्यहरू हामी जिरो हुन्छौँ। ती खदिलो कुराहरू हामी लिन सक्दैनौँ। किन? हामी बालकै भइराख्यौँ भने हामी सक्दैनौँ। पावलले कोरिन्थीको मण्डलीलाई भन्छ, कोरिन्थीको पुस्तकमा, मैले अस्ति पनि यहाँलाई पढेको छु, तिमीहरूसँग बोल्दाखेरि म आत्मिक जनहरूसँग बोले जस्तो बोल्नु सकिनँ, होइन? तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तो म बोलेँ। मैले तिमीहरूलाई दुध खुलाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएन। ख्रिस्टमा हामी बढेनौँ भने उहाँको ठुलो महान योजनाको लागि तयार हुन सक्दैनौँ। त्यस कारण तपाईँ र म ख्रिस्टमा बढ्नु जरुरी छ। अब हामी ख्रिस्टमा बढौँ। आमेन। अनि अब ख्रिस्टमा हामी कसरी वृद्धि हुन्छौँ त? फेरि अब म अन्तिममा पुगेँ। भन्दै जाँदाखेरि लामो हुनसक्छ, तर म अब सर्टकट गइहालेँ। अन्तिममा गएँ। मैले देखेँ यहाँ कतिजना निद्रा लागिरहेको छ। म अन्तिम गएँ। हाम्रो आत्मिकी मानिस बढ्नुको लागि मैले अस्ति तपाईँहरूलाई होमवर्क दिएको थिएँ। पहिलो पत्रुस 2 को कुन मैले दिएको थिएँ होमवर्क? पहिलो पत्रुस 2 को 1 र 2 हामी पढाउन थियो। पहिलो पत्रुस 2 को 1 र 2। यसकारण सबै दुष्टता, सबै छल, कपट, ईर्ष्या, सबै निन्दाहरू त्याग, नयाँ जन्मेको बालकहरू जस्तै शुद्ध आत्मिकी दूधको तृष्णा गर। त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। शुद्ध आत्मिक दूधको तृष्णा गर। अनि त्यो शुद्ध आत्मिकी दूध चाहिँ प्रियजनहरू परमेश्वरको वचन हो। आमेन। जब परमेश्वरको वचन तपाईँ र म प्रशस्तै हाम्रो आत्मिकी मानिसले फुलाउँछौँ, जब हामी परमेश्वरको वचन प्रशस्तै हाम्रो आत्मालाई हामी फुलाउँछौँ, तब तपाईँ र म ख्रिस्ट येशूमा बढ्न सक्छौँ। तपाईँ र मेरो भित्री आत्मिकी मानिस वृद्धि हुन सुरु गर्छ। आज कति म सोध्दिनँ है त, हामी बाइबल रेगुलर पढ्छौँ नि, कतिचोटि पढ्छौँ दिनमा? ठुलो कुरा छ यहाँ। हामी बाइबल कतिको अध्ययन गर्छौँ, कतिको हाम्रो आत्मिकी मानिसलाई परमेश्वरको वचन खुलाउँछौँ। किनभने हामी परमेश्वरको वचन हाम्रो आत्मिकी मानिसलाई खुलाएनौँ भने, हाम्रो आत्मालाई परमेश्वरको वचन हाम्रो शरीर भात खाएर बढ्छ। यो शरीर छ नि, खाना खानुपर्छ बढ्नुको लागि, स्ट्रङ हुनुको लागि खाना खानुपर्छ। त्यसैले हाम्रो आत्मिकी मानिसले, हाम्रो आत्माले चाहिँ बढ्नुको लागि, बलियो हुनुको लागि परमेश्वरको वचन खानुपर्छ। आज प्रियजनहरू, तपाईँ र म उहाँमा बढ्नुको लागि परमेश्वरको वचनलाई निरन्तर हाम्रो आत्मालाई खुलाउनु जरुरी छ। हामी बाइबल बोकेर मात्रै नहिँडौँ, हामी यो परमेश्वरको वचनलाई केवल बोकेर मात्रै नहिँडौँ,
सिरानी लगाएर हुनेवाला केही पनि छैन। म पनि एक दुईचोटि मैले सिरानी लगाएँ। किन वचनलाई सिरानी लगाएर नराम्रो सपना देखेँ, म सिरानी लगाएर सुत्छु। कतिले गर्नुभएको छ यहाँ? गर्नुभएको होला नि कहिले त। मैले त म झुट बोल्दिनँ, मैले पनि एक दुईचोटि गरेकै छु। अनि परमेश्वरको वचन हाम्रो आत्मालाई खुलाउने हो र जब हाम्रो आत्मा बलियो हुन्छ नि ती सबै कुरासँग फाइट गर्न सक्छ। वचनलाई सिरानी लगाएर फाइट गर्न सक्दैन। कतिचोटि दुष्ट आत्मा लागेको हुन्छ, बाइबललाई ड्याङ देख्नु मान्छे भरे दुष्ट आत्मा भाग्दाखेरि उसको शरीर हात फ्रेक्चर कोहीको के फ्रेक्चर। किन बाइबलले देखाइ अब यत्रो बाइबल दिँदा के हुन्छ? हामी बढेनौँ भने हामी त्यस्तो हुन्छ। वचन अब यहाँ होइन प्रियजनहरू, तपाईँहरू मेरो आत्मिक मानिस बलियो भनेपछि वचन यहाँ हुन्छ। आमेन। अनि तपाईँहरू म जब बोल्छौँ दुष्ट आत्मा भाग्छ। वचन बाइबलले धराएर हानेर भाग्दैन। त्यसकारण प्रियजनहरू हताश निराश कोही पनि नहुनु होला। अनि यहाँले नसोच्नु होला आजसम्म म प्रभुमा बढेकै रहेनछु म भनेर निराश डिप्रेसनमा नजानुहोस्। हामी अब बढौँ। आमेन। किनभने प्रभुमा बढ्ने प्रक्रिया भनेको कुरा सिद्धिँदैन। अनि प्रभुमा बढ्ने प्रक्रिया भनेको अब ल अब म बढिसकेँ भनेर रोकिनेवाला छैन। निरन्तर प्रभुमा बढ्ने प्रक्रिया निरन्तर छ। हामी निरन्तर दैनिक जीवनमा बढिराख्ने हो। हाम्रो आत्मिकी मानिसलाई हामी प्रशस्त खुलाइराख्ने हो। जब आत्मिकी मानिसलाई परमेश्वरको वचन प्रशस्त खुलाउँछौँ नि सबै कुराहरूसँग लड्न सक्छ। बाइबलले भन्दछ पत्रुस पहिलो पुस्तकमा योहन्नाको पुस्तक पहिलो योहन्नाको पुस्तकमा होला मेरो सानो बालकहरू 4:4 पहिलो योहन्ना 4:4 मेरो सानो बालकहरू तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ। किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। यी कुरा हामी थाहा गर्न सक्दैनौँ। हामी प्रभुमा बढेनौँ भने फेरि प्रभुमा हामी वृद्धि भएका छैनौँ भने हामी भित्र को हुनुहुन्छ थाहा छैन। हामी सक्दो आफ्नै प्रयासले गर्छौँ अनि फेल खान्छौँ। तर हामी भित्र त यत्रो शक्तिशाली इनर्मस शक्तिशाली परमेश्वर हामी भित्र हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि हामी आफै कोसिस गर्छौँ, मेहनत गर्छौँ, कोसिस गर्छौँ, रात दिन गर्छौँ, अन्तिममा फेल खान्छौँ। अनि परमेश्वरमा फर्केर आउँछौँ। प्रभुको इच्छै थिएन रहेछ, प्रभुको योजनै थिएन रहेछ। अरे प्रभुको योजना हाम्रो लागि हरेक असल योजना परमेश्वरको योजना हाम्रो लागि। तर हामी आफै गर्ने कोसिस गर्छौँ नि त। हामी बिर्सिन्छौँ हामी भित्र को हुनुहुन्छ भन्ने कुरो। किन? हामी प्रभुमा बढेका छैनौँ। हामी केटाकेटी नै छौँ, दुधे बालकै छौँ। त्यसकारण प्रियजनहरू अब हामी प्रभुमा बढौँ। उहाँको प्रतिज्ञाहरू बाइबलमा प्रशस्तै यहाँले पढ्नु भने प्रतिज्ञा म त बाइबल भन्छु प्रतिज्ञाको पुस्तक हो बाइबल हो कि न त? कतिले लाग्छ त्यो कुरा? सहमत हुनुहुन्छ? बाइबल त प्रतिज्ञाको पुस्तक हो। यहाँ प्रशस्तै प्रतिज्ञाहरू छ। हामी ख्रिस्टमा बढेनौँ भने हाम्रो लागि जिरो। एउटा धनी बुवाले अरबपति बुवाले अरबौँ रुपियाँ छोराको नाममा राखिदिएको छ। ऊ प्रभुमा बढेकै छ। के अरे माफ गर न, ऊ आफ्नो पदमा जिउमा शरीर ज्ञान बुद्धिमा वृद्धि नै भएको छैन। उसको लागि त करोडौँ रुपियाँ के हो? के गर्न सक्छ त्यो रुपियाँ पैसाले? उसलाई प्रयोग गर्नै आउँदैन। त्यसकारण प्रियजन तपाईँ र मेरो लागि बाइबलमा प्रशस्तै सबै कुरा राखिदिनु भएको छ। परमेश्वरले सबै कुरा राखिदिनु भएको छ। म त भन्छु सबै कुरा तपाईँ र मेरो लागि जीवनै उहाँले यहाँ राखिदिनु भएको छ। अब तपाईँ र म प्रभुमा पढेनौँ भने हाम्रो लागि त के भन्छ एउटा छ नि, एउटा उखान छ। मैले बिर्सिहालेँ ठ्याक्कै भन्नु, मैले बिर्सेँ। ठ्याक्कै उखान त थियो तर मैले बिर्सेँ। म केपिओली पढिनँ त्यही भनेर माफ गर्नु होला अहिले। उहाँलाई चाहिँ धेरै उखानहरू आउँछ नि त। अनि मैले बिर्सेँ एउटा उखान त थियो होइन। यत्रो धेरै कुराहरू तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ। अब ती सबै हाम्रो हो। आमेन। अब हामी पढौँ अनि हामी कसरी वृद्धि हुन्छौँ? उहाँको वचन रात दिन गर्नु पऱ्यो। उहाँको वचनको तृष्णा र उहाँको वचनको खुवाइले हामी पढ्छौँ। त्यसैले हामी अब प्रभुमा पढ्नु पऱ्यो। यहाँलाई म यही अनुरोध गर्न चाहन्छु। अनि म आजको वचनलाई म यहीँनिर राख्दछु। म धेरै बोरिङ